सकले सलाम, म मोहन तब्दा तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एम2 भिजुअल्समा। आजको यो भिडियोमा तपाईहरुलाई अकाउन्टिङ म्यानेजमेन्ट सिस्टम मार्ग ERP लाई कसरी आफ्नो सिस्टममा इन्स्टल गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। सर्वप्रथम तपाईहरुले मार्ग ERP डाउनलोड गर्नुपर्ने हुन्छ र मार्ग ERP डाउनलोड गर्नको लागि मार्ग ERP को अफिसियल वेबसाइट margcompusoft.com मा जानुपर्ने हुन्छ। यहाँ margcompusoft.com र यति गरिसकेपछि हामीले यहाँ इन्टर गर्दिन्छौँ र इन्टर गर्ने बित्तिकै तपाईहरुले यस्तो खालको वेबसाइटको होम पेज देख्न सक्नुहुन्छ र यो होम पेजमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ डाउनलोड्स भनेर भनेको छ। यहाँ हामीले डाउनलोड्समा क्लिक गर्दिन्छौँ र डाउनलोड्समा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ डाउनलोड्समा थुप्रै किसिमका अरु पनि सफ्टवेयरहरु रहेको छ। यहाँ हामीले मार्ग ERP काउन्टर ERP 9 प्लस लाई हामीले डाउनलोड गर्छौं र यहाँ डाउनलोड नाउ भन्ने बटन रहेको छ। यसमा हामीले क्लिक गर्दिन्छौं र क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एउटा फर्म खुलेको छ। जुन फर्ममा तपाईहरुको मोबाइल नम्बर, त्यसपछि तपाईहरुको यहाँ नाम, त्यसपछि इमेल एड्रेस मागिरहेको छ। यहाँ हामीले आफ्नो कन्ट्री सिलेक्ट गर्छौं। जस्तै हाम्रो कन्ट्री रहेको छ। यहाँ हामीले नेपाल चुज गर्छौं। यहाँ हामीले नेपाल चुज गर्छौं र नेपाल चुज गरिसकेपछि तपाईहरुले यहाँ आफ्नो नम्बर हाल्नु पर्ने हुन्छ। यहाँ तपाईहरुले आफ्नो नम्बर हाल्नु होला। यहाँ 98 र त्यसपछि यहाँ तपाईहरुले आफ्नो नाम राख्नु पर्ने हुन्छ। यहाँ हामीले आफ्नो नाम राखिदिन्छौं। जस्तै यहाँ मेरो आफ्नो नाम यहाँ राख्न गइरहेको छु। त्यसपछि इमेल एड्रेस मागिरहेछ। यहाँ हामीले इमेल एड्रेस राखिदिन्छौं। त्यसपछि यहाँ हाउ डिड यु कम टु नो मार्ग भनेर भनिरहेछ। यहाँ हामीले लेखिदिन्छौं। जस्तै न्युजपेपर, म्यागजिन अथवा कि फेसबुक छ भने फेसबुक, अनि त्यसपछि आई हेभ रिड एन्ड एक्सेप्ट TNC भनेर भनिरहेछ, टर्म्स एन्ड कन्डिसन। त्यसपछि यहाँ चेक गर्दिन्छौं। चेक गर्ने बित्तिकै तपाईहरुले सबमिट भन्ने बटन रहेछ। यसमा हामीले क्लिक गर्दिन्छौं र क्लिक गर्ने बित्तिकै मार्ग ERP ले यहाँ हामीलाई सफ्टवेयर डाउनलोड गर्ने यहाँ दिइरहेछ र यो सफ्टवेयरलाई हामीले कहाँबाट डाउनलोड गर्ने त्यसको लोकेसन यहाँ हामीले चुज गर्नुपर्ने हुन्छ। हामीले यहाँ जस्तै डी ड्राइभमा हामीले मार्ग ERP सेटअप लगाएपछि हामीले डाउनलोड गरिदिन्छौं र डाउनलोड गर्ने यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ ब्राउजरको स्ट्याटस बारमा कति % भयो डाउनलोड, कति मिनेट बाँकी छ भने यहाँ देखाइरहेछ र यो डाउनलोड हुने बित्तिकै हामीले यसलाई एक्सट्र्याक्ट गर्छौं र एक्सट्र्याक्ट गरेपछि हामीले इन्स्टल गर्न सक्छौं। र यहाँ डाउनलोड भइसकेको छ र यसपछि हामीले यहाँ यो एरोमा क्लिक गर्छौं। क्लिक गरिसकेपछि यहाँ हामीले यो फोल्डर कहाँनिर डाउनलोड भएको छ त्यहाँ जानको लागि हामीले यहाँ सो इन फोल्डरमा क्लिक गर्दिन्छौं र क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। मार्ग ERP सेटअप भनेर एउटा जिप फाइल यहाँ डाउनलोड भएको छ र यसलाई हामीले राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्दिन्छौं। यहाँ एक्सट्र्याक्ट अल। यहाँ एक्सट्र्याक्ट भइसकेपछि हामी त्यो भित्र यहाँ मार्ग ERP सेटअप भनेर एउटा फाइल रहेको छ, एप्लिकेसन फाइल। यसमा हामीले डबल क्लिक गर्दिन्छौं र डबल क्लिक गर्ने बित्तिकै यहाँ विन्डोजले हामीलाई के भनिरहेछ भन्दाखेरि विन्डोज डिफेन्डरले के भनिरहेछ भन्दा रनिङ दिस एप माइट पुट योर PC एट रिस्क भनेर भनिरहेछ। यसमा हामी मोर इन्फोमा जान्छौं र त्यसपछि यहाँ मुनि रहेको छ रन एनीवे भन्ने बटन रहेको छ। यसमा हामीले क्लिक गर्दिन्छौं र क्लिक गर्ने बित्तिकै यहाँ फेरि के गर्दिन्छौं त एक्स गर्दिन्छौं र यहाँ सेटअप विजार्ड यहाँ खुलेको छ। यहाँ हामीले नेक्स्ट भन्ने बटनमा क्लिक गर्दिन्छौं। त्यसपछि लाइसेन्स एग्रीमेन्टको यहाँ विन्डो आएको छ। यसमा हामीले आई एक्सेप्ट द एग्रीमेन्टमा हामीले क्लिक गर्दिन्छौं र त्यसपछि फेरि नेक्स्ट बटनमा क्लिक गर्दिन्छौं र यसपछि हामीले कुन ड्राइभमा यसलाई इन्स्टल गर्ने भनेर सोधिरहेछ र इन्स्टल गर्दाखेरि जहिले पनि हामीले अपरेटिङ सिस्टम भएको जुन ड्राइभ हुन्छ सी ड्राइभ त्यसमा हामीले इन्स्टल गर्दैनौं।
अरू कुनै ड्राइभमा इन्स्टल गर्छौँ। जस्तै हामीसँग के ड्राइभ रहेको छ त भन्दा डी ड्राइभ, ई ड्राइभ, यहाँनिर म ई ड्राइभ लिन गइरहेको छु र त्यसपछि ओके गरिदिने। यहाँनिर हामी तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर ई आएको छ र त्यसपछि के गर्छौँ त हामी यहाँनिर नेक्स्ट गरिदिन्छौँ र नेक्स्ट गर्ने बित्तिकै तपाईँहरूले यहाँनिर सोधिरहेछ यहाँनिर क्रिएट अ डेस्कटप आइकोन भनेर सोधिरहेछ। यसमा हामीले चेक गरिदिन्छौँ र मार्ग ERPले एउटा सर्टकट हाम्रो डेस्कटपमा बनाउने छ र जुन सर्टकटबाट हामीले यो सफ्टवेयरलाई चाहिँ रन गर्न सक्छौँ। त्यसपछि हामी नेक्स्ट गरिदिन्छौँ र नेक्स्ट गरेपछि त्यसपछि यहाँनिर हामी इन्स्टल भन्ने बटन रहेछ, यसमा हामी क्लिक गरिदिन्छौँ र यो सफ्टवेयर इन्स्टल हुन्छ। र त्यसपछि यहाँनिर लन्च मार्ग ERP भनेर यहाँनिर सोधिरहेछ, हामीले के गर्दिन्छौँ फिनिस गरिदिन्छौँ र मार्ग ERP जुन सफ्टवेयर छ त्यो सफ्टवेयर के हुने भयो त यहाँनिर ओपन हुने हो। र यसरी नै तपाईँहरूले आफ्नो सिस्टममा मार्ग ERP सफ्टवेयरलाई चाहिँ इन्स्टल गर्न सक्छौँ। र इन्स्टल भइसकेपछि यहाँनिर हामीले यो ओपन हुन्छ र ओपन भइसकेपछि यहाँनिर लिस्ट अफ कम्पनीज देखाइरहेछ। यहाँनिर हामीसँग अहिले कुनै पनि कम्पनी छैन, यसमा हामीले इन्टर गरिदिन्छौँ र इन्टर गरिसकेपछि क्रिएट न्यू कम्पनी भनेर सोधिरहेछ। हामीले यहाँनिर कम्पनी क्रिएट गर्न सक्छौँ। जस्तै तपाईँहरूको आफ्नो कम्पनीको नाम, अफिसको नाम यहाँनिर लेख्न सक्छौँ। जस्तै हाम्रो युनाइटेड लेदर भनेर हामीले यहाँनिर लेख्न सक्छौँ। त्यसपछि एड्रेस हामीले जस्तै विराटनगर, अनि त्यसपछि यहाँनिर फोन नम्बर जे छ त्यो फोन नम्बर तपाईँहरूले हाल्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर ब्रान्चको कोड अटोमेटिकल्ली यसले क्रिएट गर्नेछ र त्यसपछि तपाईँहरूको वेबसाइट छ भने वेबसाइट हाल्ने, यहाँनिर इमेल एड्रेस छ भने इमेल एड्रेस हाल्ने। अनि त्यसपछि यहाँनिर कन्ट्री हामीले सिलेक्ट गर्दाखेरि हामीले नेपाल चुज गर्न सक्छौँ अथवा नेपाल चुज नगरेर अथवा हामीले यहाँनिर भुटान पनि चुज गर्न सक्छौँ। नेपाल किन नचुज गर्ने त भन्दाखेरि यहाँनिर नेपाल चुज गर्दाखेरि अर्को SQL सर्भरको हाम्रो आवश्यकता पर्छ। SQL सर्भर भनेको अर्को डाटाबेस हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले नेपाल चुज नगरेर यहाँनिर हामीले अरू कुनै पनि कन्ट्री चुज गर्न सक्छौँ, भुटान, बङ्गलादेश। अनि त्यसपछि यहाँनिर हामीले बिजनेस टाइपमा अब कस्तो खालको तपाईँहरूले बिजनेसको लागि यो मार्ग ERPलाई युज गर्न चाहनुहुन्छ। जस्तै तपाईँहरूको फार्मेसीको लागि छ भने यहाँनिर फार्मेसी, त्यसपछि यहाँनिर फार्मेसीको डिस्ट्रिब्युटर छ भने डिस्ट्रिब्युटर, त्यसपछि यहाँनिर सुपर मार्केट ग्रोसरी छ भने ग्रोसरी, त्यसपछि अकाउन्टिङको लागि मात्रै तपाईँहरूले यसलाई युज गर्न चाहनुहुन्छ भने अकाउन्टिङ, अथवा यहाँनिर अटोमोबाइलको लागि गर्नुहुन्छ अथवा नर्मल हामीले अकाउन्टिङ इन्भेन्ट्रीको लागि युज गर्न चाहनुहुन्छ भने यहाँनिर बिलिङ जेनरल हुन्छ। त्यसपछि यहाँनिर आफ्नो बुक सप छ तपाईँको भने यहाँनिर हामीले बुक गर्न सक्छौँ। त्यसपछि अरू पनि तपाईँहरूले FMCG अरू होटल रिसोर्ट अनि के को लागि तपाईँहरूले युज गर्न चाहनुहुन्छ यहाँनिर रहेको छ। यहाँनिर म जेनरल बिलिङको लागि गर्न गइरहेको छु, यहाँनिर बिलिङ जेनरल रहेको छ। अनि त्यसपछि यहाँनिर हाम्रो डेट टाइपमा हामी यहाँनिर विक्रम सम्वत भनेर हाम्रो नेपाली डेट रहेको छ, यहाँनिर हामी विक्रम सम्वत चुज गर्छौँ। र त्यसपछि यहाँनिर वर्किङ स्टाइलमा हाम्रो सेकेन्ड्री स्टकमा काम गर्ने कि अथवा नर्मल स्टकमा काम गर्ने त्यो कुरा सोधिरहेछ। सेकेन्ड्री स्टक भनेको यदि तपाईँहरूले एउटै आइटमलाई MRP वाइज पनि स्टक राख्न चाहनुहुन्छ अथवा साइज वाइज स्टक राख्न चाहनुहुन्छ अथवा सिरियल वाइज स्टक राख्न चाहनुहुन्छ भने हामीले सेकेन्ड्री यहाँनिर हामीले चुज गर्छौँ। अथवा तपाईँहरूले त्यस्तो किसिमको चाहनुहुन्न भने यहाँनिर नर्मल विदाउट सेकेन्ड्रीमा के गर्न सक्नुहुन्छ त सिलेक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर मैले सेकेन्ड्रीमा हामीले चुज गर्न गइरहेको छु। र त्यसपछि तपाईँहरूको यहाँनिर भ्याटमा दर्ता रहेको छ भने भ्याट अथवा प्यानमा रहेछ भने प्यान पनि हामीले यसलाई चेन्ज गर्न सक्छौँ। त्यसपछि त्यसको एक्सपायरी डेट अरू कुराहरू हामीले यसलाई स्किप गर्दै जान्छौँ। र त्यसपछि ट्याक्सको स्ट्रक्चरमा यहाँनिर हाम्रो प्रोडक्ट वाइज ट्याक्स अथवा यहाँनिर हाम्रो बिल वाइज ट्याक्स भनेर भनिरहेछ। नर्मली हामीले यहाँनिर प्रोडक्ट वाइज ट्याक्स युज गर्छौँ, किनभने प्रोडक्ट वाइज ट्याक्स डिफ्रेन्ट हुनसक्छ। त्यसले गर्दाखेरि हामीले प्रोडक्ट वाइज ट्याक्स लेख्न सक्छौँ अथवा प्रोडक्टमै गएर यति % भ्याट लाग्छ अथवा यति % एक्साइज ड्युटी लाग्छ हामीले प्रोडक्टमै सिलेक्ट गर्न सक्छौँ। त्यसपछि यहाँनिर भ्यालुएसनमा यदि स्टकको भ्यालुएसन कसरी गर्ने त भन्दाखेरि यहाँनिर स्टकको भ्यालुएसन यहाँनिर हामीले चुज गर्न सक्छौँ। यहाँनिर यसलाई हामी डिफल्टै राखिदिन्छौँ, यहाँनिर लास्ट पर्चेस। त्यसपछि अर्को इम्पोर्टेन्ट के रहेको छ त भन्दाखेरि यहाँनिर फाइनेन्सियल इयर। फाइनेन्सियल इयरमा हाम्रो जहिले पनि 01, 04 जुन इयरमा छौँ त्यो इयर यहाँनिर लेख्छौँ। जस्तै हामी अहिले 77, 78
अथवा 78-69 आर्थिक वर्षमा छौँ र 78-69 आर्थिक वर्षमा हाम्रो 78 साल कहिलेदेखि स्टार्ट हुन्छ त भन्दाखेरि 01/04/2078बाट स्टार्ट हुन्छ र इन्डिङ भनेको हाम्रो कति हुन्छ 31/03/79 हाम्रो के हुने भयो त इन्ड हुने भयो अथवा अन्तिम हुने भयो। त्यसले गर्दाखेरि हामी 31/03/79 लेखिदिन्छौँ। त्यसपछि डाटा डाइरेक्टरीलाई हामी के नाम दिन्छौँ यहाँनिर डिफल्टै छोडिदिन्छौँ र पासवर्ड यदि तपाईँहरूले कम्पनीमा राख्न चाहनुहुन्छ भने यहाँनिर कम्पनी वाइज पासवर्ड राख्न सक्नुहुन्छ अथवा राख्न चाहनुहुन्न भने हामीलाई यसलाई छोडिदिन्छौँ र इन्टर गरिदिन्छौँ। र त्यसपछि सेभ चेन्जेस भनेर एउटा डायलग बक्स आउनेछ र यो सेभ चेन्जेस डायलग बक्समा हामी यसलाई के गर्छौँ त यस गरिदिन्छौँ र यस गर्ने बित्तिकै हाम्रो कम्पनी क्रिएट हुन गइरहेको छ। र कम्पनी क्रिएट भइसकेपछि हामी यसमा इन्टर गरिदिन्छौँ र यहाँनिर मार्ग गेटवेमा जान्छौँ र मार्ग गेटवेमा गइसकेपछि कम्पनी यहाँनिर खुल्नेछ र खुलिसकेपछि यो विन्डो आउँछ र यो विन्डोमा हामी केही पनि गर्दैनौँ यहाँनिर नट रिक्वायर गरिदिन्छौँ र यहाँनिर हाम्रो कम्पनी यहाँनिर खुलेको छ। र यसरी नै तपाईँहरूले आफ्नो कम्प्युटरमा मार्ग ERP सफ्टवेयरलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।